नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले तयार गरेको कोभिड-19 सँग सम्बन्धित कार्ययोजना र सो अनुरूप सञ्चालित गतिविधि एवं क्रियाकलापहरूको स्थलगत निरीक्षण गर्न यही जेठको 4 गते मङ्गलबारका दिन माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति श्री कृष्ण गोपाल श्रेष्ठले नास्ट भ्रमण गर्नुभएको थियो। उक्त अवसरमा कोभिड-19 र यसका प्रभाव न्यूनीकरणका लागि नास्टले गरेको अक्सिजन सिलिन्डरको क्षमता परीक्षण समेत उहाँले अवलोकन गर्नुभएको थियो। सोही परीक्षण सम्बन्धी विशेषज्ञहरूसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। हाम्रो देश नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउने योजनालाई साकार गर्न तथा संयुक्त राष्ट्रसङ्घको दिगो विकासका लक्ष्यहरू हासिल गर्न समाजका लागि विज्ञान तथा प्रविधि एवं समृद्धिका लागि नवप्रवर्तनको अवधारणालाई आत्मसात गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अगाडि बढिरहेको छ। कोभिड-19 महामारीले विश्वलाई नै भयावह बनाएको अवस्थामा नास्टले हाम्रा लागि आवश्यक प्रविधि हामी आफैले निर्माण गर्नु जरुरी रहेको कुरालाई ध्यानमा राख्दै कोभिड-19 प्रतिरोधी प्रविधि विकासका कार्यक्रमहरू नास्टमा सञ्चालित छन्। सोही सन्दर्भमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति श्री कृष्ण गोपाल श्रेष्ठले प्रज्ञा प्रतिष्ठानले तयार पारेको कोभिड-19 सँग सम्बन्धित कार्ययोजना र सो अनुरूप सञ्चालन भइरहेका विभिन्न गतिविधि एवं क्रियाकलापहरूको स्थलगत निरीक्षण गरी उक्त कार्यहरूलाई अझ प्रभावकारी बनाउन र विकास गरिएका प्रविधिहरूलाई जनता समक्ष पुर्याउन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खेल्न सक्ने भूमिकाका बारेमा प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूका साथै उक्त कार्यमा संलग्न वैज्ञानिक प्राविधिज्ञहरूसँग अन्तर्क्रिया गर्नुभयो। उक्त अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति श्री कृष्ण गोपाल श्रेष्ठले हाल देशमा व्याप्त अक्सिजन सिलिन्डरको संकट समाधान गर्न प्रज्ञा प्रतिष्ठानले पछिल्लो समयमा अनुसन्धान र विकास गरेको सिलिन्डरको क्षमता मापनका लागि गरिएको परीक्षणको समेत अवलोकन गर्नुभएको थियो। सोही अवसरमा नास्टका सहकुलपति एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री कृष्ण गोपाल श्रेष्ठले ठूला अस्पतालमा अक्सिजन उत्पादन प्लान्ट नहुनु विडम्बना भएको बताउनुहुँदै भन्नुभयो, विगतमा अस्पताल सञ्चालन अनुमति दिँदा अक्सिजन प्लान्टको व्यवस्था अस्पतालभित्र अनिवार्य हुनुपर्ने नियम बनाइएको भए आज अभावको समस्या भोग्नुपर्ने थिएन। वर्तमानको चुनौतीपूर्ण घडीमा उभिएर भविष्यको लागि चाहिँ निश्चित एउटा योजना बनाएर जानुपर्ने नै अहिलेको आवश्यकता छ। अब हस्पिटलहरूमा चाहिँ ठुल्ठुला हस्पिटलहरूमै अक्सिजन प्लान्ट नहुनु, यो भन्न विडम्बना के हुन्छ। त्यसले गर्दाखेरि अहिले आएर हामी भनिरहेका छौँ हरेक हस्पिटलमा अक्सिजन प्लान्ट बनाइयोस्। हिजै हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छ कि छैन। अक्सिजन प्लान्ट बिना हस्पिटललाई मतलब स्वीकृति नदिने स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन गरिएको स्थिति छ भन्दाखेरि अब अहिले मतलब चाहिँ नि अक्सिजन सुरुमा त हामीले पनि के इन्फर्मेसन पायौँ भने सरकारले के इन्फर्मेसन पायो भन्दाखेरि अक्सिजन हामीसँग चाहिने जति मतलब चाहिने जति सबै छ, तर हामीसँग सिलिन्डरको अभाव भयो भन्ने खालको कुरो हामीले पहिला हामीले यो के हो त भनेर बुझ्दाखेरि यस्तो खालको स्थिति रह्यो। सिलिन्डरकै मात्रै अभाव हो भने अहिले तत्काल यो समस्यालाई चाहिँ एड्रेस गर्न हामीले चाहिँ कम्तीमा कति सिलिन्डरको आवश्यकता हुन सक्छ भन्ने तपाईँ जस्तै केही यसबारेका विज्ञ साथीहरूसँग
यही बेला पहिले हामीले रोनास्टलाई तपाईँ वैज्ञानिक साथीहरूसँग सल्लाह गर्न पाएन। त्यस बेला सोद्धाखेरि मेरो 40,000 जति सिलिन्डर भयो भने यो समस्यालाई एड्रेस गर्न सकिन्छ, यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराहरू भयो। त्यसो हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले सिधै निर्देशन दिनु 50,000 सिलिन्डर चाहिँ ल्याउने चाहिँ व्यवस्था मिलाउने। साथै उहाँले अहिले राज्यले सम्पूर्ण स्रोत र साधनलाई नागरिक जीवनको रक्षामा प्रयोग गर्ने पनि बताउनुभयो। सोही क्रममा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले कोभिड-19 सँग लड्न नास्टले गरिरहेको क्रियाकलापका बारेमा जानकारी दिनुहुँदै वैज्ञानिक चेतनालाई समाजका साथै वैज्ञानिक समुदायमा पुर्याउने काम भइरहेको बताउनुभयो। कोभिडको कारणबाट अक्सिजन सिलिन्डरको माग एकदमै बढेर गएको, अक्सिजनको माग र त्यसलाई माध्यमको रूपमा जुन सिलिन्डर आवश्यक पर्छ त्यसको लागि के कति हामीले नास्टले गर्न सक्छौँ भन्ने हिसाबले हामी काम गरेको छौँ। अहिले पनि हामी देख्नु भएको छ। र नास्ट एउटा अहिले साइन्स फर सोसाइटी इनोभेसन फर प्रस्पेरिटी भन्ने यो जुन नेपाल सरकारको समृद्ध नेपाल नेपालीको नारा छ त्यसैलाई हामीले अगाडि बढ्न खोजिरहेको छौँ। त्यस कारणले हामीले समृद्धि मूल्यलाई समृद्धि हासिल गर्नको लागि भनेर इनोभेसन जुन अहिले पोलिसीमा पनि आएको छ त्यो पोलिसीलाई राखेर हाम्रो नारा नै त्यो राखेर हामी अगाडि त्यही भिजनका साथ अगाडि बढिरहेका छौँ। अहिलेको अवस्थामा जुन कोभिडको परिस्थितिले एउटा देश नै आक्रान्त भइरहेको छ, विश्व नै आक्रान्त भइरहेको अवस्थामा पनि हामीले गत वर्षको फर्स्ट वेभमा हामीले धेरै एक्टिभिटीहरू गऱ्यो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने हाम्रो इनोभेसन फर प्रस्पेरिटी सेन्टर स्थापना गरेर हामीले चाहिँ यो कोभिड कम्बाइन गर्नको लागि विभिन्न एक्टिभिटीहरू गऱ्यौँ। त्यसैगरी नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। आज यस नास्टमा हामीले स्वागत गर्न पाउँदाखेरि हामीलाई ठुलो हर्ष लागेको छ। हुन त मन्त्रीज्यूको यो पहिलोचोटिको भ्रमण हो, त्यस हुनाले उहाँलाई विशेष हामी धन्यवाद र चाहिँ स्वागत गर्दाखेरि हामी हर्षविभोर भएका छौँ। र हाम्रो शिक्षा सचिवज्यू चाहिँ धेरै पटक आइसक्नु भयो जस्तो मलाई लाग्छ। तैपनि उहाँलाई चाहिँ स्वागत गर्दाखेरि मलाई हर्ष नै लागेको छ। नास्टले हालसालै जेठ 4 गते देशमै पहिलो पटक 47 लिटर क्षमताको अक्सिजन राखिने सिलिन्डर उत्पादनको सफल परीक्षण गरेको छ। अहिले दोस्रो चरणमा आइसकेपछि चाहिँ के देखिएको छ यो दोस्रो भेरिएन्टले भने हस्पिटल जानुपर्ने डिमान्ड बढी हुने र फोक्सोमा बढी आक्रमण भएको, निमोनियाको असर धेरै मान्छेलाई देखिएको कारणले गर्दा उहाँहरूलाई अक्सिजनको सपोर्ट चाहिने सम्भावना हामीले देख्यौँ। र त्यो कन्टेक्स्टमा नेपालमा साँच्चै के को समस्या हो त अहिले अब यो दोस्रो महामारीमा हामीले वैज्ञानिकले काम गर्नुपर्ने एरिया के हो त भनेर खोज्दै जाँदाखेरि अक्सिजन नै सबभन्दा महत्त्वपूर्ण पार्ट हो भन्ने भयो। हस्पिटल नपाउने, बेड नपाउने, आइसियु नपाउनेमा अहिले हामीले खासै केही गर्न सक्दैनौँ नै। अब गर्न सकिने एरिया चाहिँ अक्सिजन नै हामीले देख्यौँ। अक्सिजनभित्र पनि अक्सिजनको ग्यास भर्नको लागि चाहिँ हामीसँग अक्सिजन जेनेरेटरहरू नेपालमा पर्याप्त रहेको 8-10 वटा ठाउँबाट अक्सिजन भरिराखिएको कन्टेक्स्टमा काठमाडौँबाट मात्रै 10 ठाउँमा भरिन्छ भन्ने भइसकेपछि अहिलेको समस्या भनेको सिलिन्डर हो भन्ने चाहिँ हाम्रो एसेसमेन्टबाट थाहा लाग्यो। त्यसो हो भने नेपालमा हामीले बुझ्यौँ अब नेपालमा कहीँ पनि सिलिन्डर उत्पादन हुँदैन, कहीँ पनि सिलिन्डरको टेस्टिङ हुँदैन। त्यसकारणले नास्टले अलिकति यो एरियामा काम गर्नुपर्छ भन्ने हिसाबले काम गर्दै जाँदाखेरि हामीले त्यस्तो विधिहरू खोज्यौँ र प्रोटोटाइप विकास गरौँ र त्यसलाई परीक्षण गरौँ र त्यस पछाडि चाहिँ हामी अलि ठुलो स्केलमा चाहिँ उत्पादनमा लाग्ने र अक्सिजनको सिलिन्डर चाहिँ नेपाली जनतालाई उपलब्ध गराउने मोडेलमा लैजाउँ भन्ने नै हो। हामीसँग केही प्रविधि छ र लोकल मेटेरियल छ भनेपछि लोकल मेटेरियल र लोकल प्रविधिको म्याक्सिमम युज गरेर हामीले अक्सिजन सिलिन्डर बनाउन सक्छौँ कि? आखिर हामीलाई चाहिने त 150 केजी पर सेन्टिमिटर स्क्वायरको रिफिल प्रेसर धान्ने चाहिएको, त्यसमा अलिकति फ्याक्टर अफ सेफ्टी राख्ने हो भने 225 केजी पर सेन्टिमिटर स्क्वायरसम्म धान्ने चाहिएको त हो नि। र अथवा त्यसलाई रप्चरै गर्ने हो भने पनि 2.5 फ्याक्टर अफ सेफ्टी राख्ने हो भनेदेखि 375 केजी पर सेन्टिमिटर स्क्वायरको प्रेसर धान्ने खालको हामीलाई भेसल चाहियो। द्याट्स इट। यदि त्यस्तो खालको प्रेसर भेसल
हामीले बनाउन सक्यौँ भनेदेखि त्यो नै हाम्रो अक्सिजन सिलिन्डरको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने भएपछि अनि हामीले कत्रो थिकनेसको चाहिन्छ त त्यो जुन सिलिन्डरको थिकनेस कस्तो चाहिन्छ, कति स्ट्रेन्थको मेटेरियल चाहिन्छ, अनि त्यस पछाडि त्यसको हाइट डाइमेन्सनहरू जुन छ ज्योमेट्री कस्तो हुनुपर्छ होइन, एक खालको इन्टरनेसनल स्ट्यान्डर्डको लाई मिट गर्ने हो भनेदेखि भन्ने हिसाबबाट हामीले त्यसरी एउटा इन्जिनियरिङ डिजाइन र क्यालकुलेसन पहिला त्यसरी गऱ्यौँ। त्यस पछाडि त्यो क्यालकुलेसनको आधारमा हामीले बजारमा गयौँ र मेटेरियलहरू खोज्नतिर लाग्यौँ अनि हामीले चाहेको जस्तो मेटेरियल पाइसके पछाडि त्यसबाट हामीले मोडल जेनेरेट गऱ्यौँ, त्यसलाई प्रोटोटाइप भनिन्छ। अनि त्यो प्रोटोटाइप बनाइसके पछाडि ल अब यो ठिक छ कि छैन त, हामीले एउटा थ्योरिटिकल क्यालकुलेसन गरेर त यत्रो थिकनेसको यत्रो साइजको सिलिन्डर चाहिन्छ भन्यौँ विभिन्न खालको इन्जिनियरिङ भनौँ न स्ट्रेन्थ क्यालकुलेसनको आधारमा, तर त्यसले धान्छ कि धान्दैन त्यो टेस्ट हुन जरुरी छ। इभन एलपिजी सिलिन्डर नेपालमै बनाइन्छ र एलपिजी सिलिन्डर बनिसकेपछि त्यसलाई टेस्ट गरेर पठाइन्छ। त्यसै गरी 4-5 वर्ष प्रयोग गरिसके पछाडि त्यसलाई फेरि टेस्ट गरेर यो ठिक छ है भनेपछि बल्ल रिफिल गर्ने चलन छ। भनेपछि हाम्रो अक्सिजन सिलिन्डरको चाहिँ वास्तवमा 4-5 वर्ष यसको पनि त्यही स्ट्यान्डर्ड छ, 4-5 वर्ष भएपछि यसलाई फेरि टेस्ट गरेर मात्र रिफिल गर्नु पर्थ्यो। तर त्यो खालको प्रोभिजन हाम्रो त्यो खालको प्र्याक्टिस नेपालमा रहेनछ। त्यसैले नेपालमा जुन अक्सिजन सिलिन्डरको टेस्टिङ सेटअप नै थिएन। त्यो हुनाले हामीले चाहिँ हाम्रो जुन त्यो स्याम्पल बनिसके पछाडि त्यो जुन टेस्ट सेटअप छ त्यो पनि नेपालमै पहिलोचोटि नास्टमा हामीले त्यसलाई गऱ्यौँ, इस्टाब्लिस गऱ्यौँ र त्यस पछाडि अनि हामी टेस्टिङमा गयौँ। भनेपछि हाम्रो यो अक्सिजन सिलिन्डरको डिजाइन, यसको भिजुअलाइजेसन र यसको भनौँ न टेस्टिङसम्मको यात्रा चाहिँ यस्तो थियो। हजुर, विस्फोट हुँदा पनि क्षति नहुने गरी बङ्करभित्र सिलिन्डर राखेर प्रेसर अर्थात् चाप दिई परीक्षण गरिएको हो। हाल बजारमा 10, 20 र 47 लिटर क्षमता भएका सिलिन्डरहरू उपलब्ध छन्। बाहिरको सिलिन्डरहरू चाहिँ यो सिमलेस टेक्नोलोजीबाट अलिकति एडभान्स टेक्नोलोजीबाट बन्छ। हामीसँग जे प्रविधि छ हामीले एउटा खालको पाइप लियौँ, त्यस पछाडि माथिपट्टिकोलाई चाहिँ हामीले लेथमा लगेर त्यसको हेड बनायौँ, त्यो जुन भल्भ राख्ने ठाउँ, अनि तलको प्लेट छुट्टै बनायौँ र तिनीहरूलाई होइन हाई स्ट्रेन्थ वेल्डिङ प्रयोग गरेर हामीले यसरी अक्सिजन सिलिन्डर बनाएका हौँ। हामीसँग जे मेटेरियल छ, जे प्रविधि छ त्यसलाई उपयोग गरेर अहिलेको विपदको बेलामा होइन जुगाड प्रविधि नै भनौँ न यसलाई एक हिसाबबाट, तर नेचुरली यसको भनौँ न जुन थियो प्रेसर क्यापासिटी छ त्यो चाहिँ ओभरवेल्मिङली धेरै नै ठुलो हुन आयो। अक्सिजन सिलिन्डरले 150 केजी प्रति वर्ग सेन्टिमिटर चाप अर्थात् प्रेसर खेप्नुपर्ने मापदण्ड रहेको छ। त्यसैले अक्सिजन सिलिन्डर सामान्यतया 150 बार प्रेसरमा भर्ने गरिन्छ। नासले गरेको परीक्षणमा 225 बार प्रेसर दिँदा पनि सिलिन्डर सुरक्षित नै रहेको थियो। 235 बार पुग्दा सिलिन्डरमा जोडिएको पाइप वा भल्भ मध्ये एकमा समस्या आएको थियो। त्यसपछि फेरि जेठ 10 गते 3वटा सिलिन्डरको प्रोटोटाइप तयार गरी परीक्षण गरिएको थियो। परीक्षण सफल भएपछि निजी क्षेत्रलाई पनि अक्सिजन सिलिन्डर उत्पादनका लागि स्पेसिफिकेसन उपलब्ध गराउने नासले तयारी गर्दैछ। पहिलो चरणको जुन टेस्ट थियो त्यस पछाडि नै हामी यो मास प्रोडक्सनको लागि वर्कआउट गर्ने भन्ने थियो। तर 235 केजी पर सेन्टिमिटर स्क्वायरको भनौँ न प्रेसर पछाडि अलिकति सिस्टममा इस्यु आएपछि हामी त्यति धेरै त्यसमा लाग्न पाएनौँ। फेरि पनि सेकेन्ड स्टेजको टेस्टमा हामी सक्रिय भयौँ। अब सेकेन्ड स्टेजको टेस्ट सफल भइसकेको छ। यसमा पनि केही भनौँ जस्तो त्यो बटमको प्लेटलाई अझै हामीले 8 mm को प्लेट राखेका छौँ, 10 mm को प्लेट राख्ने गरी अलिकति सुधार गर्नुपर्ने केही चिजहरू छ होइन। हुन त 500 केजी पर सेन्टिमिटर स्क्वायर भन्दा ठुलो प्रेसर त कहाँबाट आउँछ होला र, जबकि रिफिल नै 150 मा मात्र गरिन्छ। यद्यपि हामी भनौँ न एकदमै रोबस्ट खालको त्यो गर्छौँ। मलाई लाग्छ आज र भोलिसम्ममा हामीले यो R&D को फेज हाम्रो सकिन्छ। त्यस पछाडिको फेज भनेको अब मास प्रोडक्सन हो। मास प्रोडक्सनको लागि को छ त इच्छुक होइन, हाम्रो डिजाइन हाम्रो यो जुन टेस्ट फाइन्डिङ्सको आधारमा बनाउने उहाँहरूसँग हामी कम्युनिकेसन गर्छौँ। केही साथीहरूले अलरेडी कम्युनिकेसन गर्नुभएको छ, कति नयाँ हुनुहुन्छ होला इन्डस्ट्री, उहाँहरूलाई पनि हामीले एक खालको आह्वान गर्छौँ। त्यस पछाडि उहाँहरूले हामीलाई अप्रोच गर्नुहुन्छ, ल है हामी चाहिँ यो खालको हजुरको स्ट्यान्डर्ड अनुसारले हामी बनाउँछौँ, अक्सिजन सिलिन्डर बनाउँछौँ भनेर उहाँहरूले भन्नु होला। त्यस पछाडि अब लगानी कसले गर्ने भन्ने कुराहरू आउँछ। उहाँहरू आफै लगानी गर्न सक्नुहुन्छ, नभए भनेदेखि होइन जस्तो अब चौधरी ग्रुपको चौधरी फाउन्डेसनले अलिकति अप्रोच गरिरहेको छ, UNDP छ, अरू डोनर्सहरू छन्, अरू भलन्टियर्सहरू छन्, NGOsहरू छन्, उनीहरूले ल है यति एउटा अक्सिजन सिलिन्डर चाहिँ हामीलाई चाहिन्छ भन्नुभयो भनेदेखि त्यो भनौँ न हामीले हाम्रो R&D गर्दैछौँ, इन्डस्ट्रीले प्रोडक्सन गर्छ र उहाँहरूलाई दिन्छ। अब हामीले यो अनगोइङ रिसर्च एन्ड डेभलपमेन्ट भएको हुनाले हरेक इन्टरनेसनल प्र्याक्टिस नै हामीले रिसर्च गरिसके पछाडि त्यसको सर्टेन
के भन्छ रोयल्टी लगभग 5% जस्तो हामीले लिने गर्छौँ नर्मली रिसर्च एन्ड डेभलपमेन्टमा। अनि त्यो फन्ड चाहिँ हामीले नयाँ सिस्टम लगायतको चिजहरूमा हामीले त्यसलाई प्रयोग गर्छौँ। त्यो हामीले भनौँ न कमाउने हिसाबबाट होइन कि रिसर्च फन्ड एउटा रिसर्चलाई सस्टेनेबल बनाउने हिसाबबाट सधैँ माग्नु नपरोस्, सधैँ भनौँ न बजेट चाहिँ त्यसमा लगानी गर्नु नपरोस्, त्यो प्रोजेक्ट आफैमा सेल्फ सस्टेनेबल होस् भन्ने हिसाबबाट त्यस्तो खालको मोडल अन्तर्राष्ट्रिय हिसाबबाटै प्र्याक्टिस भएको हुन्छ। अक्सिजन सिलिन्डर निर्माणको क्रममा नास्टका वैज्ञानिक प्राविधिज्ञ सहित निजी क्षेत्रका उद्योगी पनि संलग्न छन्। सुरुमा ग्यास सिलिन्डरको प्रेसर मापनका लागि नेपालमा रहेका ग्यास उद्योगमा भएको ल्याब प्रयोग गर्ने भनिए तापनि प्राविधिक रूपमा असम्भव भएपछि नास्टले आफ्नै ल्याब अर्थात् प्रयोगशाला तयार गरेको हो। नेपालमा हालसम्म अक्सिजन ग्यास सिलिन्डर निर्माण हुने गरेको छैन भने आयातित सिलिन्डरको गुणस्तर समेत परीक्षण हुने गरेको पाइँदैन। विदेशबाट ल्याइएका सिलिन्डरको गुणस्तर परीक्षण गर्न अब भने सम्भव हुने नास्टका प्रविधि संकाय प्रमुख एवं रासायनिक इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकाल बताउनुहुन्छ। सिलिन्डरमा प्रेसर भर्ने भनेको अहिलेसम्म देखिएको रेकर्ड अनुसार चाहिँ के देखिन्छ भने एलपीजी ग्यास मात्रै देखियो। एलपीजी ग्यास चाहिँ भर्न सकिने देखिएको हुनाले हामीले त्यहाँ बुझ्यौँ। त्यहाँ बुझ्दा एलपीजी ग्यासको प्रेसर भनेको 15 बार मात्रै हुँदो रहेछ, जसलाई सेफ्टी फ्याक्टर 1.5 राख्दा 25 बारसम्मको मात्रै भएको देखियो। तर यो अक्सिजन चाहिँ 150 बार जतिमा हामीले खाँदेर राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सेफ्टी फ्याक्टर 1.5 ले मल्टिप्लाई गर्दा पनि 225 जति हुन आउँछ। र त्यस्तै त्यो बनेको सिलिन्डरको क्वालिटी टेस्ट गर्नको लागि चाहिँ त्यो 2.5 को प्रेसर रेन्जमा अथवा टाइम्स 2.5 टाइम्सको प्रेसर रेन्जमा हामीले टेस्ट गऱ्यौँ भने मात्रै त्यो बेलासम्म रप्चर हुन्छ कि हुँदैन, सिलिन्डर फुट्छ कि फुट्दैन भन्ने टेस्ट गर्न सक्छौँ। त्यसैले त्यो लेभलको प्रेसर टेस्ट गर्ने नेपालमा कहीँ पनि पूर्वाधार नभएको हामीलाई लागेकै कारणले गर्दा हामीले के रियलाइज गऱ्यौँ भने यसको लागि पनि नास्टमा भोलिका दिनलाई पनि काम लाग्ने गरेर प्रयोगशाला निर्माण गरौँ भनेर लागिराखेका छौँ। यसलाई दात्री निकायदेखि लिएर औद्योगिक एउटा घरानाहरूबाट पनि हामीलाई मिलेर काम गरौँ भन्ने जुन आग्रह आएको छ, हामी नेपाल सरकारको आफ्नै बजेटबाट अहिले जति काम गरिराखेका छौँ, अब यो आउने भविष्यका आउने कामहरूलाई र यसको उपादेयता अथवा महत्त्वलाई हामीले मध्यनजर राख्दै अब यसका दुईटा पाटोमा हामीले एउटा उत्पादन गर्ने सिलिन्डर उत्पादन गर्ने जो हामी यहाँ गर्दैनौँ, हामी अर्को औद्योगिक घरलाई उत्पादन गर्ने जिम्मा दिने सोचमा छौँ भने अर्को बनेका सिलिन्डरको क्वालिटी एसेसमेन्ट गर्ने काम चाहिँ हाम्रो नलेज र हाम्रो पूर्वाधारले गर्ने भन्ने हिसाबले चाहिँ अहिले हामी पहिलोचोटि नेपालमा स्थापना गर्न लागेका छौँ। कोभिड-19 को सन्दर्भमा कुनै पनि बिरामी गम्भीर अवस्थामा हुँदा शरीरमा अक्सिजनको स्तर कम हुन सक्छ। त्यसैले अक्सिजन स्तरलाई सामान्य अवस्थामा राख्न हामीले उपचारका लागि प्रयोग गरिने अक्सिजन अर्थात् मेडिकल अक्सिजनको प्रयोग गर्नुपर्ने हुन्छ। कोभिड-19 को कारणले जब हाम्रो शरीरमा अक्सिजनको मात्रा कम हुने हुन्छ, शरीरका कोषहरूमा अक्सिजनको अभाव हुने भएकाले कोषहरूले आफ्ना सामान्य काम गर्न नसक्ने हुन्छन्। तसर्थ अक्सिजनको मात्रा लामो समयसम्म कम भएको खण्डमा ती कोषहरूले पूर्ण रूपमा काम गर्न छोड्छन्। फलस्वरूप कोषहरू मर्ने हुन्छन्। हाम्रो शरीरको सबै अंगहरूले सुचारू रूपमा काम गर्न हामीलाई अक्सिजनको आवश्यकता पर्दछ। यसको कमीमा शारीरिक अंगहरूको खराबी सुरु हुने हुन्छ र चरम अवस्थामा यसले मृत्यु समेत निम्त्याउन सक्छ। त्यसैले जीवन बचाउने उपचार भनेको मेडिकल अक्सिजन नै हो। मेडिकल अक्सिजन भन्नाले हावाबाट लिइएको अक्सिजनलाई कम्प्रेस्ड अर्थात् चाप दिएर राख्नु हो। हामीले श्वास प्रश्वास गर्दा सिलिन्डरबाट लिने अक्सिजन वास्तवमा शुद्ध अक्सिजन जस्तै हो र यो शरीरको अक्सिजन स्तर सामान्य अवस्थामा राख्नका लागि बिरामीहरूलाई दिने गरिन्छ। मेडिकल अक्सिजन या त तरल वा ग्यासको रूपमा होस्, यो एक अक्सिडाइजिङ एजेन्ट हो जुन सावधानीपूर्वक प्रयोग गर्न नसकेमा यसले दुर्घटना समेत निम्त्याउने हुन्छ। त्यसैले अक्सिजन सिलिन्डर प्रयोग गर्दा सावधानी अपनाउनु अत्यन्त जरुरी हुन्छ। अक्सिजन सिलिन्डर यो हाई प्रेसरमा भएको कारणले गर्दा यिनीहरूलाई कसरी ट्रान्सपोर्टेसन गराउने भन्नेदेखि लिएर सुरु गर्दाखेरि कति प्रेसरमा हामीले भर्ने, कसरी ट्रान्सपोर्ट गर्ने र कसरी हामीले भल्भ र रेगुलेटर जोड्ने, कसरी बिरामीसँग जोड्ने र यसलाई कहाँ लगेर राख्ने भन्ने 4-5 वटा महत्त्वपूर्ण पाटोहरू छन्।
एउटा चाहिँ अहिले भनिएको जस्तो हाई प्रेसरमा अक्सिजन खाँदिएर राखिएको हुनाले यसलाई हामीले ट्रान्सपोर्ट गर्दा हल्लिने गरेर हिँडायौँ, एक ठाउँबाट अर्को ठाउँमा लग्यौँ, लडाएर सुताएर लिएर हिँड्यौँ सिलिन्डर भने त्यो एक्सप्लोजन हुने खतरा हुन्छ। अलि उच्च तापक्रममा आगोको नजिक राख्यौँ र तात्न गयो त्यो सिलिन्डर भने पनि त्यो पड्किने डर हुन्छ। त्यस्तै गरेर हामीले त्यो सिलिन्डरका एउटा दुईटा सिलिन्डरलाई एक आपसमा ठोकिने गराइदियौँ भने पनि ती सिलिन्डरहरू भित्रको जुन अक्सिजन मोलिक्युलहरू हुन्छन् तिनीहरूको फ्रिक्सन सुरु भएर अथवा दौडधुप सुरु भएर त्यहाँबाट पनि ठुलो इनर्जी निस्किने बित्तिकै बढी टेम्परेचर हुने र त्यो टेम्परेचर चाहिँ त्यो सिलिन्डरले धान्न नसक्ने स्टेजमा पुर्याइदिन सक्छ। र अर्को चाहिँ कहीँ न कहीँ अक्सिजन लिकेज भएको छ, कहिले थाहा हुँदैन, भल्भबाट रेगुलेटरबाट केही अक्सिजन लिकेज भइराखेको छ भने, जस्तो अहिले हाम्रो वायुमण्डलमा 21% अक्सिजन हुन्छ, यसलाई हामी सुरक्षित मान्छौँ। तर यसलाई 24% मात्रै पुर्याइयो भने एकदम इन्टेन्सिभ अक्सिजनको मात्रा भनेर हामी एउटा वैज्ञानिक भाषामा भन्ने गर्छौँ। त्यसले चाहिँ कुनै पनि नजिकबाट आगोको स्रोत मात्रै भेट्टायो भने आगलागी सुरु हुन्छ र आगलागी मात्रै सुरु भइदियो र अक्सिजन सिलिन्डर त्यो तातोमा पर्यो भने त्यसले बमको रूपमा घरै उडाइदिन सक्ने, हस्पिटल उडाइदिन सक्ने खतरा भएको हुनाले हामीले सकेसम्म चाहिँ तिनीहरूलाई एकदम भेन्टिलेटेड भएको ठाउँमा जहाँबाट राख्न सकिन्छ, जसलाई घरमा राख्यौँ भने पनि झ्याल खोलेर राख्नुपर्ने हुन्छ, हस्पिटलमा राख्ने हो भने पनि पुरा बन्द गरेको ठाउँमा प्लास्टिक अथवा अरू ज्वलनशील वस्तु सँगै लगाएर राख्नु भएन। अर्को फ्ल्यामेबल सिलिन्डरहरू पनि हुन सक्छन्, जस्तो हाइड्रोजन सिलिन्डर भनौँ, एसिटिलिन सिलिन्डर भनौँ, यस्ता खालका सिलिन्डरको नजिक राख्नै भएन। यी लगायतका थुप्रै चिजहरूबाट हामीले जोगाउन सकेनौँ त्यो अक्सिजनको सिलिन्डरलाई भने त्यसले तबाह पारिदिन सक्छ। हस्पिटललाई होस् अथवा घरलाई होस् अथवा जहाँसुकै होस्, हामी घरमा एउटा सानो कोठामा लगेर अक्सिजन अहिले धेरै घरमा के देखिराखेका छौँ भने कहिले मलाई कोभिड लाग्छ थाहा छैन त्यसैले अक्सिजन सिलिन्डर लुगाएर राख्छु भन्ने एउटा हामीले देखिराखेका छौँ। त्यसरी अक्सिजन एक घरमा राखिएको छ भने पनि आगोको नजिक, ग्यासको नजिक अथवा लड्ने ठाउँमा अथवा बच्चाहरूले खेलाउने ठाउँमा त्यस्तो ठाउँमा अक्सिजन सिलिन्डर राखिएको छ र कथम कदाचित अक्सिजन कहीँबाट लिकेज भएर 21% को ठाउँमा 24% अक्सिजनको मात्रा अथवा कन्सन्ट्रेटेड भएको कोठा बनेको छ भने आगलागी हुने ठुलो खतरा उत्पन्न हुन्छ। त्यस्ता चिजबाट चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। कोरोना महामारीका कारण अक्सिजनको चरम अभाव झेलिरहनु परेको अवस्थामा अक्सिजन सिलिन्डरको सफल परीक्षणले ठूलै राहत पुग्ने आशा गर्न सकिन्छ। हामीले यसलाई एउटा सफलतापूर्वक प्रेसर टेस्ट गरिसकेका छौँ। अब केही अरू टेस्ट गर्न पनि बाँकी होला, तर अब हाम्रो भावी योजना, इमिडिएटली देखिएका भावी योजना भनेको यो सङ्कटमा हामीले केही न केही सहयोग पुर्याउनको लागि कुनै पनि त्यस्ता इन्डस्ट्रीहरूसँग मिलेर एउटा पार्टनरसिपमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यस्ता खालका केही रिक्वेस्टहरू आएका छन्। हामी उहाँहरूसँग बसेर सहकार्य कुन मोडेलमा लैजान सकिन्छ र हाम्रो त्यो बेलामा इनपुट के हुन्छ, उहाँहरूले हामीलाई कसरी सहयोग गर्नुहुन्छ, त्यो हिसाबको छलफल भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। र यसबाट मैले अहिले भनिएको जस्तो एउटा गुणस्तर परीक्षण गर्न एउटा हाम्रो क्षमता विकास भइसकेको हुन्छ, प्राविधिकदेखि लिएर भौतिक रूपमा पनि हाम्रो पूर्वाधार निर्माण भइसकेका हुन्छ र त्यसलाई हामी निरन्तर रूपमा दिन चाहन्छौँ। किनभने भोलि हिमालमा लैजाने सिलिन्डर पनि टेस्ट गर्न सक्छौँ अथवा चाहिँ हस्पिटलमा लैजाने अक्सिजन भनौँ, इन्डस्ट्रीमा लैजाने अथवा प्रयोगशालामा प्रयोग हुने सबै खालका अक्सिजनको भर्नको लागि उपयुक्त छ कि छैन त्यो सिलिन्डर, त्यो टेस्ट गर्न सक्छौँ भने अर्को चाहिँ नेपालमा चाहिने सिलिन्डरको उत्पादन गर्नको लागि एउटा कुनै औद्योगिक प्रतिष्ठानसँग सहकार्य गर्दै उहाँहरूलाई हाम्रो प्राविधिक सहयोग उपलब्ध गराएर हामी मिलेर अगाडि बढ्न चाहिरहेका छौँ। नर्मली हामी चाहिँ कस्तो हुन्छ भने रिसर्च ओल्डमा चाहिँ के नयाँ आइडिया पत्ता लगाउँछौँ, के नयाँ आइडियालाई टेस्ट गर्छौँ, त्यस पछाडि जर्नल आर्टिकल्सहरू लेख्छौँ, अनि भनौँ न यति इम्प्याक्ट फ्याक्टरको जर्नल आर्टिकल भन्ने हुन्छ, अनि हामी रमाएर बस्छौँ अनि सक्यो। तर हाम्रो नास्टको अहिलेको मेन भिजन भनेकै साइन्स फर सोसाइटी, इनोभेसन फर प्रस्परिटी भन्ने छ। हामी यो विज्ञानलाई समाजसँग जोड्न चाहन्छौँ र नवप्रवर्तनलाई समृद्धिसँग जोड्न चाहन्छौँ। त्यसैले हाम्रो भनौँ न कुनै खालको नयाँ आइडियाज आइसकेपछि त्यसलाई टेस्टिङ गरेर जर्नल आर्टिकल पब्लिस गरेर हाम्रो यात्रा सकिँदैन। हाम्रो यात्रा त्यसले चाहिँ भनौँ न अर्थतन्त्रसँग जोड्नुपर्छ, त्यसले चाहिँ समृद्धिसँग जोड्नुपर्छ। त्यसैले अहिले अब हाम्रो अक्सिजन सिलिन्डर हामीले बनायौँ, मोडल बनायौँ, त्यसको टेस्टिङ पनि गरेर त्यो एक स्टेजको सक्यो। अब हामी मास प्रोडक्सनमा जानुपर्छ। त्यसको लागि हामीले अहिलेको जुन हाम्रो डिजाइन छ, जुन टेस्टिङ भनौँ न रिजल्ट्सहरू छ, त्यसलाई हामी ओपनली गरिदिन्छौँ, एक्सेस दिन्छौँ सबैलाई। अनि अहिले नै हामीसँग 2टा
फ्याक्ट्रिजहरू हाम्रो यो कोलाबोरेसन गरिरहनु भएको छ। त्यो बाहेक अरू 2-3 वटाले ल है नास्टले यो खालको अक्सिजन सिलिन्डरमा R&D गरेर रहेछ, हजुरहरूको डिजाइन अनुसारले हजुरहरूको स्पेसिफिकेसन अनुसारले हामी अक्सिजन सिलिन्डर बनाउन सक्छौँ है, भनौँ न हामीलाई पनि त्यो अवसर दिनुहोला भन्ने हिसाबबाट सम्पर्क गरिरहेका छन्। अब उहाँहरूकोलाई पनि अब हाम्रो डिजाइन अनुसारको अक्सिजन सिलिन्डर हामी उहाँहरूलाई बनाउन लगाउँछौँ र त्यसलाई ल्याएर हाम्रो जुन टेस्ट सेटअप छ त्यो टेस्ट सेटअपमा हामी गर्छौँ। भने पछाडि अब यसको मास प्रोडक्सनको लागि हजुरको एउटा वर्कसपले एउटा भनौँ न इन्डस्ट्रीले हजुरको दिनमा 20-30 वटा मात्र बनायो भने पनि हामीले भनौँ न 10 वटा जस्तो इन्डस्ट्रीलाई इङ्गेज गऱ्यौँ र उनीहरूको क्यापासिटी बढायौँ भने हामीसँग 300-500 1000 वटा सिलिन्डर प्रतिदिन नेपालमै प्रोडक्सन हुन्छ। भनेपछि अब हामीले यो रिसर्च गरेर एउटा 2-3 वटा मोडल मात्र बनाउने होइन कि आवश्यक पर्ने जति पनि अक्सिजन सिलिन्डर छ त्यसलाई परिपूर्ति गर्न सम्भव छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।